guys, welcome back to my channel. र आजको यो भिडियो स्पेशली फर ओइली स्किन को बारेमा हुनेवाला छ। DIY फर ओइली स्किन को लागि। As you guys can see, मेरो पनि स्किन ओइली नै छ and those dark spots due to those pimples. So tuned है र भिडियो इन सम्म हेर्नु होला। र एकदम इफेक्टिभ हुनेवाला छ यो चाहिँ। So let's start the video. First, you need to have this one. यो हो hibiscus flower powder र यो रेड कलर हुन्छ, एकदम डार्क रेड। कपडामा लायो भने पनि एकदमै कलरै हाले जस्तो देखिन्छ के, त्यस्तो रेड छ यो चाहिँ। यसलाई एज अ टी को रूपमा युज गर्न सक्नुहुन्छ, एज अ फेस मास्क या फेस प्याक को रूपमा, अनि एज अ स्क्रब को रूपमा युज गर्न सक्नुहुन्छ। एज अ हजुरले एउटा नेचुरल एउटा कलरिङ एजेन्टको लागि पनि यसलाई युज गर्न सक्नुहुन्छ। कुनै खानेकुरा कुनै डिसमा हजुरलाई हल्का रेडिस पिङ्क टाइपको रेडिस टाइपको कलर एकदम हल्का चाहिएको छ भने यो युज पनि गर्दा नि हुन्छ। यसमा हल्का यो चाहिँ अलिकति लेमनिस टाइपको हुन्छ, लाइक एकदम यो चाहिँ सिट्रिक एसिड यसमा एकदम हाई हुन्छ, यसमा बढी हुन्छ यसमा सिट्रिक एसिड, त्यही भएर यो चाहिँ हल्का खट्टा टाइपको हुन्छ हैन। त्यसले गर्दा यो चाहिँ हाम्रो फेसमा चाहिँ एउटा एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्छ। त्यसैले फर अ ओइली स्किनको लागि यो एकदम राम्रो छ। हजुरले पाउनुभयो भने यो हिबिस्कस फ्लावरिङ प्लान्ट चाहिँ हजुरले किन्नु लाम, सरी हिबिस्कस फ्लावर प्लान्ट, हिबिस्कसको यो पाउडर हैन रेडवाला। के अब मैले यसलाई कसरी यो प्रिपेयर गर्छु भनेर हेर्नु होला। यसलाई खासै केही पर्दैन, म भनिदिइहाल्छु अहिले। यसलाई चाहिँ सिम्पल पानीमा या रोज वाटरमा चाहिँ मिक्स गरेर लगाउनुहोस् 10 मिनट्स पछि धोइदिनुहोस्। त्यही पनि म हजुरलाई भिडियो देखाउँछु मैले कसरी युज गर्छु भनेर। ओके, आधी चम्चा यो पाउडर अनि पानी। हजुरसँग गुलाब जल छ भने गुलाब जल युज गर्दा पनि हुन्छ। कति रेड छ यो, एकदमै रेड, ब्लड जस्तै। पहिला सुरु फेस वास चाहिँ गर्न एकदम इम्पोर्टेन्ट छ। जुनसुकै फेस वास युज गर्नु, तर म गर्छु सिट्राफिल। र अर्को पनि छ यहाँ क्लिन एन्ड क्लियर, यो चाहिँ मेरो दिदीले युज गर्नुहुन्छ, मैले पनि कहिले कहिले युज गर्छु, तर युजली म यो नै युज गर्छु किनकि मेरो फेस पनि ओइली छ। फर्स्ट ह्यान्ड वास, अन्धेरो छ त्यही भएर हल्का कालो आएको छ। फेस वास गर्दाखेरि नि हामीले होइन, मैले देखिरहेको छु र मैले पनि गर्थेँ पहिला। यस्तो गर्ने कि नङले हुन्छ नि, यस्तो चाहिँ कहिले नगर्नु। मैले त गर्दिनँ, म चाहिँ एकदम रब गर्थेँ यसरी, तर मेरो साथीहरूले चाहिँ देखेको त्यस्तो गर्ने कि। टावल चाहिँ हजुरले आफ्नो पर्सनल टावल युज गर्नु होला। जो पाए त्यहीको, जसले पाए त्यसले युज गरेको टावल चाहिँ युज गर्नु हुँदैन। हजुरले ब्लग नै सोचिने हुन्छ, एउटा सर्ट ब्लग हजुरहरूले चाहिँ एकदमै रेड हुन्छ। फेरि यो एकदम म फेरि यस्तो नै लगाउँछु कि यसलाई यस्तो गर्ने
यस्तो गर्ने ओके यसै बीचमा भएको थियो मेरो मोबाइल स्विच अफ त्यसैले मैले यहाँ चार्ज गर्दै भिडियो गर्दै गरिरहेको छु ल हेर्नुस् यति त लगाइसके तामझाम ब्रसहरू केही पनि चाहिँदैन कि जब फेस प्याक लगाउन यताउति लागेको पानीले गइहाल्छ त्यो केही चाहिँदैन त्यो जिब्बा यति गरेर अझै भएन भने हातले लगाइदिने यस्तरी होइन भइहाल्यो नि हातले गर्ने यस्तो रेड छ यो कसरी लाउने यहाँ त छेडेको छ चिन्ता मान्नु पर्दैन लगाइदिने मैले अघि भने नि यसमा सिट्रिक एसिड छ अमिलो पनि हुन्छ यसलाई खाँदा एकदमै अमिलो हुन्छ ओइलिसको लागि बेस्ट कागती हाल्नु नि पर्दैन अब यति छ भन्दै एकदम धेरै हुन्छ यो भोलि फेरि लगाउँदा नि हुन्छ यसलाई चाहिँ मेन पोइन्ट चाहिँ यसलाई 10 मिनटसम्म राख्नुपर्छ 10 मिनट आफ्टर 10 मिनट यसलाई धोइदिने चाहे यो सुकोस् या नसुकोस् त्यो हेर्ने होइन टाइम हेर्ने सुकेर कक्रक्कै बनाउनु पर्छ भन्ने छैन ओके 10 मिनट पछि म आउँछु अहिले म ओके गाइज 10 मिनट भयो यस्तो रातो छ कि जातै लाग्न सक्छ हल्का इसका काम गर्दैछ यस्तो अमिलो खानी हो ओ गॉड यहाँ त रातै भन्छ यो हटिहाल्छ भोलि ओके त्यसपछि यस्तो कुनै टावलले म कपडाले पुस्नु रातोको लागि नपुस्नु किन रातो होइन यस्तो अघिको टावल सेतोले चाहिँ पुस्यो भने फेरि सबै व्हाइट टावल पनि रेड हुन्छ यहाँ पनि रेड भयो ओके गाइज अब नेक्स्ट भिडियोमा हामी भेट्नेवाला छौँ त्योभन्दा अगाडि पहिला लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नु होला सी यू बाई